हामीले कसैलाई व्यक्तिका आधारमा कसैलाई चिनेका आधारमा सामान दिँदैनौँ। पहिला लेटर आउनु पर्यो। यो लेटर तपाईँलाई यदि जानकारी छैन भनेपछि तपाईँको गाउँपालिकाको अध्यक्षको दोष हो। जब म हिजो गाउँपालिकाभित्रै बसेर गाउँपालिकाको अध्यक्षलाई टेबलमै राखेर हामी सबै त गएको छौँ, हाम्रो सन्दर्भ सबै गएका छौँ। अध्यक्षज्यू तपाईँको कोभिड अस्पताललाई यदि गाह्रो अप्ठ्यारो छ भने हाम्रो लेटरको ढाँचा यस्तो यस्तो हुन्छ, तपाईँले एउटा लेटर पठाइदिनु होला भनेर हिजै भनेको। ल बेस्ट गर्नु होला, तपाईँलाई है उच्च सम्मान छ मेरो है। ल यो महामारीको बेला कसरी सुरक्षित गर्ने, हामी कसरी एकले अर्कालाई बचाउने भन्ने जुन हात र जुन सहकार्य गर्न जरुरी छ, यो सहकार्यका लागि विभिन्न स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जति सरकारले जो हिसाबले सरकारले सहयोग गरिरहेको छ, यो सरकारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज यो राष्ट्रको केही जनसङ्ख्या, केही नागरिकहरूको आज जीवन, आज भगवान कोही छ भने त्यो स्वास्थ्य कर्मी र सुरक्षाकर्मी हो। स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले यो महामारीको बेला पुर्याएको योगदान नेपालको इतिहासमै सबभन्दा ठुलो ऐतिहासिक अक्षरले यो कालजयी रहनेछ र त्यसका लागि म सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई विशेष धन्यवाद र म सलाम अर्पण गर्न चाहन्छु। निःशुल्क उपचार जो गराइराख्नु भएको छ र अझै गराउनु होला भन्दै हामी हौसला दिँदै जानकारी गराउँदै हामी यो हस्तान्तरण गर्छौँ। हस्तान्तरण यो यता सीधा नानी अरू यता नमस्कार। के हो तिम्रो नाम भाइ? अनि हजुरको नाम चाहिँ के हो? हजुरको दाइ नै हो कि भाइ हो? यता आउनुहोस् त अलिकति, आउनु मिल्दैन? के हो सब नाम हजुरको? राष्ट्रपति साई हो? मगर राष्ट्रपति मगर कहाँ हो गर्नु? पाल्पा। अनि हजुरको चाहिँ प्युठान। अनि हल्दार साहबको नाम छ आर मगर भनेर रमेश मगर। अनि घर चाहिँ? अनि हजुरको चाहिँ कहाँ हो नि? नमस्कार। के हो मगर टिमै हो क्या पुरै हो? कहाँ हो घर? प्युठान। हजुरले गाडी चलाउने हो? होइन, गाडी कहाँ चलाउनुहुन्छ? हो हल्दार साहबले। ल बेस्ट गर्नु होला, तपाईँलाई है उच्च सम्मान छ मेरो है। ल आधिकारिक लेटर बिना हाम्रो बोधिसत्व विभागले सामान दिँदैन। तपाईँको जानकारी हिजो गाउँपालिकाको अध्यक्षलाई टेबलमा राखेर तपाईँको समस्या हो। हामीले गाउँपालिकाले खरिद गरेछ विभिन्न संस्थाले नि त्यो के रहेछ भने अध्यक्षजी तपाईँले मेरो एउटा कुरा सुन्नुहुन्छ। लास्ट एउटा शब्द मात्र बोले, बढी बोलिन आवश्यक पनि छैन। हिजो हामीले कुनै पनि स्वास्थ्य संस्थालाई मेरो बोधिसत्व विभागको बोधिसत्व संस्थालाई आधिकारिक लेटर स्वास्थ्य संस्थाले दिनुपर्छ भनेर हाम्रो कन्डिसन नै छ। हामीले कसैलाई व्यक्तिका आधारमा कसैलाई चिनेका आधारमा सामान दिँदैनौँ। पहिला लेटर आउनु पर्यो। यो लेटर तपाईँलाई यदि जानकारी छैन भनेपछि तपाईँको गाउँपालिकाको अध्यक्षको दोष हो। जब म हिजो गाउँपालिकाभित्रै बसेर गाउँपालिकाको अध्यक्षलाई टेबलमै राखेर हामी सबै त गएको छौँ, हाम्रो सन्दर्भ सबै गएका छौँ। अध्यक्षज्यू तपाईँको कोभिड अस्पताललाई यदि गाह्रो अप्ठ्यारो छ भने हाम्रो लेटरको ढाँचा यस्तो यस्तो हुन्छ, तपाईँले एउटा लेटर पठाइदिनु होला भनेर हिजै भनेको। अनि यो त तपाईँ गाउँपालिकाको अध्यक्ष दोष हो। यसमा भिडभाड नगरौँ, काम सुरु गरौँ। सर्वप्रथम त गुल्मीका सबै जनप्रतिनिधि, सुरक्षाकर्मी, पत्रकार र यहाँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। यतिखेरको अवस्था कोभिड हो, यो महामारी हो। यो महामारीको बेला आफ्नो दलभन्दा, आफ्नो पार्टीभन्दा, आफ्नो सोसाइटीभन्दा पनि माथि उठेर एकीबद्धताका साथ आम नागरिक र आम मुलुकको रक्षा गर्न सक्नुपर्दछ। यो चाहिँ हाम्रो परम कर्तव्य हो। यही कर्तव्यको सिलसिलामा हामी आज गुल्मी आएका छौँ। बोधिसत्व विहारले जुन हिसाबले आज गुल्मी मात्रै होइन देशैभरि जुन किसिमको सामाजिक काम गरेका छन्, जुन सहयोग गरेका छन्, यो सहयोगप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मुख्यतया कुरा चाहिँ के छ भने
अहिलेको अवस्था भनेको राजनीतिकभन्दा पार्टीभन्दा सङ्गठनभन्दा माथि उठेर सेवा गरौँ। यतिखेर हामी नेपाल भन्ने चिज सिर्फ माटो मात्रै होइन, भूगोल मात्रै नेपाल होइन। नेपाल भनेको त्यहाँ बसोबास गर्ने विविधता, त्यो विविधताभित्रको एकता, विभिन्न जात जाति धर्म संस्कृति परम्परा र तिनीसँगै रहेका जति पनि तपाईँको यो नेपालीहरू हुन्। नेपालीहरू हामी बाँच्यौँ भने मात्र नेपाल रहन्छ। यदि हामी नेपाली बाँचेनौँ भने नेपाल रहँदैन। यो महामारीको बेला कसरी सुरक्षित गर्ने, हामी कसरी एकले अर्कालाई बचाउने भन्ने जुन हात र जुन सहकार्य गर्न जरुरी छ, यो सहकार्यका लागि विभिन्न स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जति सरकारले जो हिसाबले सरकारले सहयोग गरिरहेको छ, यो सरकारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनकि हामीलाई जसरी सामान बोधिसत्व विहारले जसरी सामान अन्तर्राष्ट्रिय स्तरबाट विदेशबाट ल्याउनु पर्ने हुन्छ, यो सामान नेपालमा त बन्दैन। त्यसका लागि चाहिँ सङ्घीय सरकारले जसरी तपाईँको एउटा पहल कदमी थालेको छ, जसरी सहयोग गरिरहेको छ, अहिले त्यो भन्सारमा जसरी सहयोग भइराखेको छ, त्यो सहयोगका लागि म सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मन्त्री परिषदको पछिल्लो निर्णयले जसरी स्वास्थ्य सामग्रीमा निःशुल्क रूपमा छुट नलिने कर छुट गर्यो, यसका लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र सरकारले त्यतिखेर कर छुट गर्नै पर्थ्यो। र अर्को कुरा, अहिले जसरी स्थानीय सरकारका जति पनि प्रतिनिधिहरू आउनु भएको छ, विभिन्न वडाबाट, विभिन्न गाउँपालिकाबाट, विभिन्न नगरपालिकाबाट, तपाईँ सबैलाई विशेष धन्यवाद छ। नागरिकको सेवाका लागि जसरी तपाईँ खटिनु भएको छ, अझै तपाईँसँग हामी हातमा हात मिलाएर काम गर्न तयारी अवस्थामा छौँ र तयार रहनेछौँ र तपाईँलाई काम गर्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म यहाँ। र अर्को सबैभन्दा विशेषतया जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जो फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ, आज यो राष्ट्रको केही जनसङ्ख्या, केही नागरिकहरूको आज जीवन, आज भगवान कोही छ भने त्यो स्वास्थ्य कर्मी र सुरक्षाकर्मी हो। स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले यो महामारीको बेला पुर्याएको योगदान नेपालको इतिहासमै सबभन्दा ठुलो ऐतिहासिक अक्षरले यो कालजयी रहनेछ। र त्यसका लागि म सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई विशेष धन्यवाद र म सलाम अर्पण गर्न चाहन्छु। र गुल्मीमा जसरी अहिले बुद्ध धर्मावलम्बी हाम्रो यो बुद्धको देश हो, आज कसैले मान या नमान, तर यो देश बुद्धको जन्मभूमि हो। यो बुद्धको जन्मभूमिमा जसरी विश्वभरि छरिएर बसेका बुद्ध धर्मावलम्बीहरूले आफ्नो पहिलो जन्म आफ्नो देश, दोस्रो जन्म हाम्रो नेपाल हो भनेर जसरी पनि बुद्ध धर्मावलम्बीहरूले एउटा सहयोगको भावना गर्नुभएको छ, जसरी आज डोनेट गरेर आज जसरी नागरिकको जीवन बचाउनु भएको छ, म 2600 वर्ष अगाडि पुगेँ। जसरी भगवान गौतम बुद्धले नागरिकको जीवन रक्षा गर्नुपर्छ, नागरिकलाई अकालमा मर्न दिनु हुँदैन, दुःख हुनु हुँदैन, रोग प्यास हुनु हुँदैन भनेर जुन सिद्धान्तका साथ विश्वभरि एउटा ऊर्जा छर्नुभएको थियो, आज तिनै बुद्ध धर्मावलम्बीका, तिनै भगवान गौतम बुद्धका अनुयायीहरूले आज सिङ्गो नेपालको नागरिकको जीवन बचाउनु भएको छ। सामान्य सहयोग छैन यहाँ, कहीँ कसैले एउटा कन्टेनर अर्थात् एउटा अक्सोमिटर छैन, यहाँ लाखौँ करोडौँमा जो सहयोग आज भइराखेको छ, त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद मास्टर होइङ सिंहलाई म पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो शान्त जुन शर्मा हुनुहुन्छ, रात दिन हिँड्नु भएको छ, उहाँ मात्रै छैन, म आज गुल्मीबाट प्रतिबद्धता गर्छु। उहाँको परिवारलाई मैले हेरेको छु, रात दिन खाना पिना केही पनि छैन, सबै यही काममा लाग्नु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद। र त्यसै गरी हाम्रो प्यारी बहिनी सीता आचार्य, जसले आज यस्तोसँग मतलब म्यानेज गरेको छ कि हामी यहाँ आउन सजिलो भएको छ। यदि सीता आचार्य नहुँदो त हामी यहाँ आउन सक्दैनथ्यौँ। र गायक हाम्रो तिलक बस्नेत र हाम्रा अभियन्ता साथीहरू सबैलाई विशेष धन्यवाद छ। हामी नागरिक बचाउँ, जीवन बचाउँ, जीवन बचाएपछि पछि राजनीति गरौँला। हस्, धन्यवाद, जय नेपाल। यो विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 को कारण उपचार नपाएर अकालमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ यहाँ पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई छोटो गराउने कोसिस गरिरहेको छु। र यसै सिलसिलामा आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि बोधिसत्व विहार बुढानीलकण्ठ काठमाडौँका सिनियर एडभाइजर श्री शान्त शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई नमस्कार। यो बेला हामी विश्वमा नै, यो नेपालको स्थिति होइन, यो विश्वको स्थिति हो। यो विश्वको महामारीमा अमेरिकाले पनि हात फैलाएर माग्नु परेको स्थिति थियो भने हाम्रो नेपालको त भन्न के पर्छ। तर यो बुद्धको देश, यो देशलाई माया गर्ने विश्वमा 1 अरब 4 जनसङ्ख्या छ। त्यसले गर्दाखेरि हामीले
माग्यौँ आउनु थाल्यो दमाहादुर सहयोग। आज त्यसैको परिणामस्वरूप आज हामी गुल्मीमा छौँ। हिजो लुम्बिनीमा थियौँ, अस्ति लुम्बिनीमा थियौँ, त्योभन्दा एक दिन अगाडि के अरे हाम्रो नवलपरासीमा थियौँ, चितवनमा थियौँ। यो मात्रै होइन, हाम्रो ओखलडुङ्गा गइसकेको छ, तपाईँको सोलुखुम्बु गइसकेको छ, तपाईँको पर्वत गइसकेको छ, भर्खर आज पोस्ट गरेको मैले पोखराको धेरै क्षेत्रमा गइसकेको छ, सुनसरीमा गइसकेको छ होइन। यो क्रम जारी छ निरन्तर। अनि त्यसै क्रममा हाम्रो तिलकजी मेरो पुरानो मित्र, एकदमै खट्ने, एकदम भविष्यको कर्णधार पनि, अहिलेको कर्णधार भइसक्नु भएको छ, भविष्यको जनकर्णधार हुनुहुन्छ। उहाँलाई मैले ल गुल्मी तपाईँ हेर्नुहोस्, के चाहिन्छ गुल्मीलाई सम्मेलन गर्नुहोस् भने जिम्मा दिएँ। उहाँले अहोरात्र हाम्रो लोकदोरी प्रतिष्ठानसँग मिलेर आज यो स्थितिमा पुग्यौँ हामी। यसै क्रममा हाम्रो ज्ञान साई सर, उहाँ एकदम राष्ट्रिय युवा नेता, भविष्यको कर्णधार, उहाँ पनि आउँछु हामी पनि गर्छौँ भन्नुभयो। वेलकम। सोलुखुम्बुमा बलबहादुर केसीले बाँड्नुभयो, भोलि स्वतन्त्र बिहारको नाम लिएर सोलुखुम्बुमा बलबहादुर केसीले बाँड्नुभयो। त्यसरी गोर्खामा अरू कसले कङ्ग्रेसले बाँडे, कोही एमाले बाँड्छ, कोही ज्ञान साईजी आउँछ। यसमा केही होइन, सबै मिलेर गर्ने हो यो बेला। त्यसरी त्यही क्रममा अब यसै क्रममा हामी पश्चिम जाँदैछौँ होइन। नेपालको हरेक क्षेत्रमा पुगेर यो सुरक्षा सामग्री, मास्टरको आशीर्वाद, बुद्ध भक्त अनुयायीहरूको देन होइन। त्यसले गर्दाखेरि र सबै ठुलो चाहिँ बुद्धको आशीर्वाद नै हो होइन। त्यसले गर्दाखेरि यसलाई हामीले मिलेर कसरी समाधान गरौँ, कसरी हामी सजग बनौँ, कसरी हामीले गरिब जनता नबनौँ, त्यति मात्रै भनाइ राख्दै चुकाउँछु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। बोधिसत्व बिहारका सिनियर एडभाइजर शान्त शर्माज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी केही भनाइ राखिदिनु हुनका लागि चर्चित कलाकार तिलक बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ मेरो पुरानो साथी वसन्तज्यू, अनि लोकदेव परिषदमा अध्यक्ष हुनुहुन्छ। र आज हामीले पवित्र कार्य एउटा चाहिँ कहीँ टच नहुने चाहिँ एउटा गीत सङ्गीतको एउटा चाहिँ छाता लोकदेव परिषदमा चाहिँ समन्वय गरेका छौँ हामीले। पहल त मैले चाहिँ आफ्नो जिल्लामा गर्ने कुरै नै हुँदैन, त्यसर्थ चाहिँ मैले आफ्नै दाइ गुमाउनु पऱ्यो, कालीबाको छोरा गुमाउनु पऱ्यो। तर चाहिँ अरू दाइ भाइ नगुमाउनु भनेर चाहिँ विशेष गरी मैले फोकस गुल्मी जिल्लामा गरेको छु। र हामी देशैभरि जानु सक्छौँ। त मास्टरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीले गरेको कामप्रति उता डोनर आइरह अझै थपिरहेको छ। त्यसर्थ चाहिँ हामीले यो पवित्र कार्यमा चाहिँ सम्मान पाएको छु म पनि, र नेपालीले पनि थोरै सहयोग गर्नुभएको छ त्यसपछिबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र निरन्तर हामी यस अभियान देशैभरि लानेछौँ। र अर्को कुरा ज्ञान साई सर, सीताजी, त्यसै गरी चाहिँ नितु लगायत यो टिम, सांसद होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। र काठमाडौँमा पनि 30जनाले चाहिँ एउटा चाहिँ कोन्डे सङ्कटमा छ, देशैभरि यति गाह्रो छ यो सङ्कटमा। यसै गरी एनजी लगायतको त्यो टिमलाई, सांसदको छोरी छोरा जोय साहबहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। यति खट्नु भएको छ, यो पुण्य कार्यको लागि चाहिँ उहाँहरूलाई ताली बजाएर गर्न चाहन्छु। र समस्त लोकदेव प्रतिष्ठान, पत्रकार महासङ्घ, यसै गरी चाहिँ हरेक तत्त्वका नेताजीहरू सबैलाई समेट्न चाहन्छु, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला राजनीति नगरौँ, यति बेला चाहिँ मिलौँ र यो देशमा परेको यो सङ्कट, यो विपदलाई चाहिँ कसरी सकिन्छ कन्ट्रोल गर्नको लागि चाहिँ आफूले सकिन्छ एकचोटि गाछ र सास कसैलाई दिन सक्यो भने त्यो यति मान धर्म केही पनि होइन। यस्ता डोनर त कति आउनु छ हामीले राम्रो गरेर त्यही भन्न चाहन्छु। थ्याङ्क यू सबैलाई चाहिँ जनतालाई धन्यवाद दिन चाहन्छु। आदरणीय कुन्दा, मोहन बस्ने प्रिय भाइ, त्यसै गरी सबै पत्रकारजीहरू चाहिँ जसले एउटा चाहिँ यहाँका धेरै कुराहरू चाहिँ एउटा चाहिँ विश्वसम्म चिनाउनु भएको छ, यहाँ सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। थ्याङ्क यू सो मच। यो जिल्ला अस्पताल हो। हजुर। जिल्ला अस्पतालको लागि हाम्रो यो सामान छ है, क्याटेगोरी 3 मा परेको सामान। निःशुल्क उपचार जो गराइराख्नु भएको छ र अझै गराउनु होला भन्दै हामी हौसला दिँदै जानकारी गराउँदै हामी यो हस्तान्तरण गर्छौँ। हस्तान्तरण नाम भन्नुहोस् त हजुर। सिमिजर साथीको लागि पिस 10, KN95 पिस 50, सर्जिकल मास्क पिस 500, सर्जिकल ग्लोभ्स 50, टप्स ग्लोभ्स 200, 50, अक्सिजन कन्सन्ट्रेटर 2 त्यसपछि आएर पर्छ अक्सिमिटर 2, थर्मल गन 1, फेस सिल्ड नोज सपोर्ट 10, त्यसपछि हार्पिक हाम्रो 200 लिटर, हेड वास
20 लिटर, सेनिटाइजर 20 लिटर, फिनेल 20 लिटर र हार्पिक 10 लिटर गरेर हाम्रो क्याटेगोरी 3 को लागि अब हामी सिमी चाउर है हस् थ्याङ्क यू रुबी चाउर स्वास्थ्य चौकीको लागि हाम्रो स्वास्थ्य सम्बन्धीहरूमा रहेको सामानहरू भन्ने छ है मैले पिपी पिस 10 वटा केएन 95 पिस 50 सर्जिकल मास्क 500 सर्जिकल ग्लोभ्स 50 टच ग्लोभ्स 250 अक्सिजन कन्सन्ट्रेटर पिस 2 है एउटा छ अनि त्यसै गरेर आएर थर्मल गन 1 फेस सिल्ड 10 त्यसपछि हार्पिक 200 लिटर ह्यान्ड वास 20 लिटर सेनिटाइजर 20 लिटर फिनेल 20 लिटर र हार्पिक 10 लिटर गरेर यी सामग्रीहरू दुबी चाउर स्वास्थ्य चौकीलाई चाहिँ हामी सिस्टरले पनि यता हेर्नु भयो सजिलो हुन्छ स्वास्थ्य चौकीको नाम दरबार देवी मेसिन रिसिभ गर्नु दुईटाले ल ओहो हाम्रो अर्घा ल भान्जा ल उठाउनुहोस् यसलाई ल यो सानो छ यो कुन हस्पिटल पुनः यो गोर्खा स्वास्थ्य चौकी गुल्मे गुल्मी हो हस् धन्यवाद यो देशमा तपाईँहरूको क्यामेराको अब काम छैन भाइले हातले बनाइसक्यो एउटा है राजनीतिक भन्दा पनि मान्छे सुरक्षित क्या चाहे जुन पार्टीमा जुन सङ्गठनमा जहाँ भए पनि तपाईँहरू सुरक्षित हुनुभयो भने भयो हामी बाँच्यौँ भने भोलि पछाडि भाषण शासन गरौँ हस् जय नेपाल है त जय नेपाल चाहिँ भनौँ है कम्युनिस्ट भए पनि नेपाल जय नेपाल ल अशोक साहब धन्यवाद है तपाईँलाई शुभ नाम चाहिँ के हो हजुर हजुरहरूलाई राम्रोसँग गर्नु होला सुरक्षित पनि हुनु होला है ल हेल्थ पोस्टको आज लेखेर आयो सामान पाइसक्यो अब यही हो अब जति सकिन्छ ल अब बिदाबादी हुन्छ हुन्छ है अब त्यही गरौँ ल राम्रो गर्नु हजुर राम्रो अस्पताल केही गर्नु सकिएको छैन तपाईँहरू गर्नु त्यो त तपाईँले पनि धेरै गर्नुभएको छ अब हामीले पनि तपाईँलाई निरन्तर फलो गरिरहेको छौँ त्यो पनि राम्रो गर्नुपर्छ थप राम्रो गर्नु होला शुभकामना हामी तपाईँलाई सहयोग पनि हामी गर्छौँ हुन्छ अब त्यो छुटेको उही बुटोले गर्नु ल र पत्रकारहरूलाई पनि हामी चाहिँ आफू सुरक्षित रहनको लागि र धेरै हिँड्नुपर्छ उहाँहरू बाटोमा हिँड्नुपर्छ धेरै न्युजहरू लेख्नुपर्छ होइन त्यसो उहाँको सुरक्षाको लागि पनि चाहिँ हामीले करिब चाहिँ 10 प्याकेट मास्क र 10 लिटर सेनिटाइजर 5 लिटर सेनिटाइजर है मोहन बस्नेतज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ हामीले हजुरको सुरक्षित रहनुलाई यो हजुरको टिमलाई थ्याङ्क यू सो मच यो उसमा कोभिडको महामारीमा हरेक सडकमा चाहिँ आफ्नो ज्यानको बाजी राखेर चाहिँ अपराध र हाम्रो सुरक्षाको लागि खट्नुहुने नेपाल प्रहरीलाई पनि हामीले चाहिँ उहाँको सुरक्षाको लागि चाहिँ 10वटा मास्क प्याकेट मास्क र यसरी चाहिँ 5 लिटर सेनिटाइजर दिन्छौँ र हजुर पनि सुरक्षित रहन आएको बोधिसत्व बिहारको यो ठुलो सहयोगलाई चाहिँ यति राम्रो सहज तरिकाले चाहिँ भनौँ न चाहिँ कार्यक्रम सफल पार्नको लागि चाहिँ अहोरात्र खटिनु हुने अस्तिदेखि एउटा पेपरदेखि लिएर धेरै काम सफल गर्नुहुने आदरणीय चाहिँ बसन्त खत्रीज्यू अध्यक्ष पूर्व अध्यक्ष वडाध्यक्ष कुम खत्रीज्यू जनक पन्त सर पूर्व अध्यक्ष लगायतको टिमलाई प्रकाश बस्नेतज्यू सम्पूर्ण टिमलाई
धन्यवाद दिन चाहन्छु र उहाँहरूको पनि सुरक्षाको लागि चाहिँ मैले चाहिँ यो चाहिँ 5 लिटर सेनिटाइजर र यसै गरी चाहिँ एउटा फोटो चारवटा ऊ पनि राखिदिनु दुईटा फिनेल अनि सेनिटाइजर एउटा यो त्यो अघि यो थियो कि फेरि आउँदा यो भयो कि भएन रुरुको लागि यो अनि सेनिटाइजर राखिदिनु ल भइहाल्यो ल ह्यान्डओभर गर्नु चारवटा आयो मेडिसिन तपाईँ आउनुहोस् क्या दुईटा फिनेल हजुर दुईटा फिनेल बाँकी छ दुईटा फिनेल ल लिनु अर्डिनेट है नमस्कार निःशुल्क उपचार गर्नु होला जनतालाई है यसको चाहिँ शुल्क लिनुभयो भने चाहिँ हामी आफै 18 पर्नु छ र हजुरले 18 हुनेछ र नेपालको कानुन चाहिँ कारबाही हुनेछ है यो सचेत हुनुहुन्छ हामी सबैजना र जनताले उपचार पनि थ्याङ्क यू सो मच हजुरलाई है यो लगिहाल्नुहोस् यो लगेर जानु हस्पिटल हाम्रो श्रीङ्गा पिएससी ओके कति बेडको कति बेड गर्छ अहिले कोरोना कति अहिले कोरोना छ कतिजना छ 30 जति छ हो अरु 5-7 जना अहिले पनि आउने जाने ल हाम्रो यो बोधिसत्व बिहार मास्टरको चाहिँ सहयोगमा यो देशैभरि यत्रो सहयोग गर्नुभएको छ यसलाई चाहिँ मिसयुज नगरिदिनु होला है निःशुल्क उपचार गरिदिनु होला हामीले यति आशा गर्न चाहन्छौँ है के भन्न चाहन्छु तपाईँको तर्फबाट यो यत्रो सहयोग गरिरहेको छ पुलिसले धेरै धेरै धन्यवाद यो अभियानमा जुट्नुभएका सम्पूर्ण यहाँ मास्टर लगायतको सम्पूर्ण टिम ज्ञानेन्द्र साई लगायत तपाईँको टिम जुन अहोरात्र खटेर काम गर्नुहुन्छ यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँको सेवाले बिरामीले पक्कै पनि सेवा पाउनेछ एकदम निःशुल्क रूपमा एकदम सेवा हुनेछ यहाँहरूलाई भरि धन्यवाद छ थ्याङ्क यू सो मच ओके ल यो मेसिन पनि छ ल ओके निःशुल्क गर्ने भन्ने थाहा छ नि एकदम हामी त चेक गर्छौँ सरकार भर्खर अहिले एउटा चौकीको चेक गरिसक्यौँ सामान आइसक्यो अरे ओके चाहिँ यो चाहिँ हाम्रो चाहिँ बोधिसत्व बिहारबाट है मास्टरको पहलमा विश्व गरिरहेको बुद्धिस्ट जसले संसार थाहा भएको छ र सो त्यही कारण चाहिँ धेरै चाहिँ नेपालीमा माया जागेर चाहिँ धेरै सपोर्ट गर्नुभएको छ बुद्धपति धन्यवाद मेरो तर्फबाट र यसै गरी चाहिँ बोधिसत्व बिहार र हाम्रो टिम जसले खटेर पसिना गर्नुभएको छ सबै टिमलाई आभार प्रकट गर्न चाहन्छु यो मिसयुज नगरिदिनु होला होइन हामी सधैँभरि चाहिँ यसरी सहकार्य गर्न पाऊँ प्रयाससँग र चाहिँ यो जनताको चाहिँ अमूल्य जीवन चाहिँ बचाइदिनु है विशेष हजुर सिरिङ्गा होइन चन्द्रकोट गाउँपालिका शान्तिपुर हस् कमल जिल्ला धन्यवाद दिन चाहन्छु जोडेर चाहिँ साथ दिनुभयो काठमाडौँबाट है तपाईँ धन्यवाद ओके ओके थ्याङ्क यू एउटा स्वास्थ्य कर्मी एउटा सुरक्षा कर्मी दुईवटा कर्मी स्क्वायर हस् थ्याङ्क यू धन्यवाद है त